रोबोटिक्स शोकेस इनोग्रेसन सेरोमनी। आउँदो शुक्रबार इनोग्रेसनको दिनमा हामी फ्रग रोबोट किट शोकेस गर्दैछौँ। यस प्रोजेक्ट मार्फत विद्यार्थीहरूले बायोमिमिक्रीको कन्सेप्ट बुझ्छन्, जहाँ जीवित प्राणीहरूको व्यवहार संरचनाबाट रोबोटिक्स डिजाइनका आइडियाज लिन्छन्। आफैले अब्जर्भ गर्ने, बिल्ड गर्ने र एक्सपेरिमेन्ट गर्ने प्रक्रिया उनीहरूमा क्रिएटिभिटी, क्युरियोसिटी, प्रब्लम सल्भिङ स्किल प्राकृतिक रूपमा विकास हुन्छ। रोबो आरम्भ मार्फत हामी यस्तै ह्यान्ड्स अन क्रिएटिभिटी र फ्युचर रेडी लर्निङलाई अघि बढाउँदैछौँ। धन्यवाद।